ओके न नयाँ फाइलहरू एप्सहरू बनाउन मिल्छ हो स्ट्रिम गर्न मिल्छ यी कुराहरू चाहिँ हामीले अस्ति पढेका थियौँ एक्जाम्पल अफ सर्भिसेस ओभर द क्लाउड यो पनि हामीले अस्ति देखेका थियौँ के इक्जाम्पलहरू छ कहाँ चाहिँ हामीले स्टोर गर्न सक्छौँ है जस्तै अफिस माइक्रोसफ्ट अफिसको आफ्नै क्लाउड छ है गुगलको आफ्नै क्लाउड छ त्यसको नाम गुगल ड्राइभ छ ओके न अब यी कुराहरू एप्पलको आफ्नै क्लाउड छ ओके न जसलाई आई क्लाउड भन्छ एप्पलको क्लाउडलाई हो अब यसरी चाहिँ हामीले डिफ्रेन्ट कम्पनीको डिफ्रेन्ट क्लाउडहरूको बारेमा अलिकति सर्ट हेरेका थियौँ अस्ति अब चाहिँ आज चाहिँ यहाँबाट सुरु गर्ने हो है यहाँबाट भनेको मतलब क्लाउड कम्प्युटिङ सर्भिसेस डिफ्रेन्ट टाइप्स अफ क्लाउड कम्प्युटिङ सर्भिसेस के रहेछ त डिफ्रेन्ट टाइप्स अफ क्लाउड कम्प्युटिङ सर्भिसेस त्योहरू हेर्छौँ है के कामहरू गर्न मिल्दो रहेछ है ल so what is here there are the three basic types of cloud computing services के रहेछ त थ्री टाइप्स है एउटा के रहेछ इन्फ्रास्ट्रक्चर एज अ सर्भिस है अर्को चाहिँ सफ्टवेयर एज अ सर्भिस अनि अर्को चाहिँ प्लेटफर्म एज अ सर्भिस है सबभन्दा पहिले इन्फ्रास्ट्रक्चर भनेको मैले अघि पनि भनिसकेको थिएँ तिमीहरूलाई अघि पनि तिमीहरूले भनेको थिए जस्तै अब हामीले अहिले प्रोसेसिङको कुरा गरेका थिए हो कि होइन जस्तै अब तिमीहरूले हाई प्रोफाइल या हाई प्रोसेसिङ स्पिड भएको गेमहरू खेल्नु पर्यो भने अब के गर्छ इन्टरनेटबाट या क्लाउडबाट खेल्न मिल्छ हो कि हाम्रो कम्प्युटर जति लो क्यापेसिटीको भए पनि हामी खेल्न पाउँछौँ हो कि भने पछाडि त्यसको प्रोसेसिङ कहाँ भइरहेको हुन्छ त त्यसको मेमोरीहरू कहाँ सेभ भइरहेको हुन्छ त त्यो जम्मै कहाँ हुन्छ त क्लाउडमा हुन्छ भने पछाडि एउटा चाहिँ यसको क्लाउड कम्प्युटिङको सर्भिस के हो त इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भनेको मतलब हामीले क्लाउडमा काम गऱ्यौँ भने हामीले चाहिँ आफ्नो कम्प्युटरलाई धेरै मेमोरीको धेरै प्रोसेसरको धेरै ऱ्याम साइज भएको ऱ्याम धेरै स्टोरिङ क्यापेसिटी भएको कम्प्युटर राख्नु पर्दैन हो कि किनभने त्यो जम्मै काम कहाँ भइदिन्छ त क्लाउडमा भइदिन्छ एम आई अडेबल टु अल अफ यु क्लास Yes, sir. है त्यो काम गुड सो अब चाहिँ हामी त्यो कामहरू कहाँ गर्न सक्छौँ क्लाउडमा गर्न सक्छौँ है अब जस्तै यहाँ के भनेको छ अब यो यसमा चाहिँ के पर्यो इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भनेको छ हो अब यसमा चाहिँ के परेको छ त यसमा चाहिँ फर्स्टमा प्रोसेसिङ भनेर हालेको छ है त्यस पछाडि स्टोरेज भनेर दिएको छ त्यस पछाडि नेटवर्किङ भनेर दिएको छ एन्ड अदर कम्प्युटिङ रिसोर्सेस भनेको छ है अब नेटवर्किङ भनेको जस्तै 10वटा 15वटा कम्प्युटरहरू चाहिँ जो एक ठाउँमा जोडेर काम गरिरहेछ भने नेटवर्किङ भयो हो कि अब जस्तै हामीले केही डाटाहरू सेभ गर्नु पर्यो भने क्लाउडमा सेभ गर्न मिल्छ है स्टोरेजको कुरा भयो गेम खेल्नु पर्यो भने त्यहाँ प्रोसेसिङको कुरा हुन्छ हो कि भने यी जम्मै सर्भिसेसहरू चाहिँ हामीले कहाँबाट लिन सक्छौँ त क्लाउडबाट लिन सक्छौँ सो एउटा यसको चाहिँ यो इन्फ्रास्ट्रक्चरसँग रिलेटेड भयो मैले यसलाई किन इन्फ्रास्ट्रक्चर भनेको छ भनेदेखि हामीले किन्नु परेन कि हामीले पैसा फाल्नु परेन हामीले नेट चलायो हामी अनलाइनमा छौँ भने हामी यो कुराहरू एसेस गर्न सक्छौँ अब आजकल इभन तिमीहरूले क्युबेसिक भनेर पढ्छ हो कि अब जस्तै अब हाई लेभल ल्याङ्ग्वेजहरू मैले अस्ति भनेको थिएँ डिफ्रेन्ट इक्जाम्पलहरू पाइथन सी प्लस प्लस जावा जुलिया है स्टार के भन्छ जुलिया भयो त्यस पछाडि अरू डिफ्रेन्ट ल्याङ्ग्वेजहरू छ है त्यो ल्याङ्ग्वेजहरू अब चाहिँ त्यो ल्याङ्ग्वेज कोडिङ गर्नको लागि हामीले चाहिँ आफ्नो कम्प्युटरमा इन्स्टल गरेर कोडिङ गरिराख्नु पर्दैन अहिले इन्टरनेटमै यस्तो प्लेटफर्महरू आएको छ कि त्यही हामीले क्लाउड के भन्छ कम्प्युटिङ गर्न मिल्छ है जस्तै स्ट्याक ओभरफ्लो भन्ने एउटा साइट छ जसले चाहिँ तिम्रो कोडिङमा के मिस्टेक छ त्यो मिस्टेक तिमीलाई भनिदिन्छ बुझेन त्यसै गरी अब अस्ति क्यागलको बारेमा अलिक भनेको थिएँ मैले क्यागल भनेको अब जस्तै तिमीहरूले डिफ्रेन्ट ल्याङ्ग्वेजमा प्रोग्रामिङहरू गर्न पाउँछ त्यहाँ है सिक्न पाउँछ ल्याङ्ग्वेज सिक्न पाउँछ वान बाई वान कोडिङहरू हेर्न पाउँछ रन गर्न पाउँछ जम्मै कुरा अनलाइन गर्न पाउँछ
है। जस्तै अब पाइथन तिमीहरूले पढ्नु छ भने अहिलेको सबभन्दा बढी चलेको के हो त पाइथन। पहिला के थियो जावा। अब यो प्रोग्रामिङहरू पनि हामी जम्मै चाहिँ के गर्न मिल्छ क्लाउडमै चाहिँ टाइप गर्ने, क्लाउडमै चाहिँ रन गर्ने, क्लाउडमै चाहिँ सेभ गर्ने, यी कुराहरू चाहिँ हामीले गर्न मिल्छ है। जस्तै पाइथनको लागि अहिले जुपिटर नोटबुक भन्ने छ हो किन, त्यो जुपिटर नोटबुकमा चाहिँ हामीले के गर्न सक्छ कोडिङहरू गर्न सक्छ अनि त्यही सेभ गर्न सक्छ है। जुपिटर नोटबुक हुन त हाम्रो कम्प्युटरमा त्यसको फोल्डरहरू सेभ भइरहेको हुन्छ हो, तर हामीले चाहिँ के गर्छौँ त्यो अनलाइनबाट हामीले चलाउन मिल्छ है। एनाकोन्डा भन्ने सफ्टवेयर छ, एनाकोन्डाले चाहिँ डिफ्रेन्ट प्लेटफर्महरू सपोर्ट गराउँछ है। पाइथनलाई त्यसले पनि सपोर्ट गरिरहेको हुन्छ है। अब यिनीहरू चाहिँ यो तिमीहरूले अलि सर बेसिक नलेजको लागि भनिदियो हो, खासै तिमीहरूले त्यति आवश्यक पर्दैन। अनि अर्को अब के रहेछ 2 नम्बरमा, एनीबडी क्यान रिड दिस, वाट इज दिस इन 2 नम्बर, के छ त 2 नम्बरमा? Software as a Software service, SaaS. एज अ सर्भिस है। अब सफ्टवेयर, अब मैले अघि चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा गरेँ। इन्फ्रास्ट्रक्चर भनेको हामीले डाइरेक्ट पैसा खर्च गर्नुपर्ने ठाउँ चाहिँ इन्फ्रास्ट्रक्चरमा पर्छ हो किन। अब अर्को कुरा आयो सफ्टवेयर। सफ्टवेयर भनेको अब हामीले कम्प्युटरमा जति धेरै सफ्टवेयर इन्स्टल गरेका छ त्यति डिफ्रेन्ट टाइप्स अफ वर्कहरू गर्न सक्छौँ हामी है। भने अब सफ्टवेयर पनि कसले सपोर्ट गरिदिरहेछ त अहिले, सफ्टवेयर पनि कसले सपोर्ट गरिदिरहेछ। सपोज मलाई क्यालकुलेटर चाहियो अरे, एउटा इक्जाम्पल मानौँ न, हामीले क्यालकुलेटरको काम गर्नु छ अरे है। तिमीहरूले क्लास 9मा 10मा पनि पढाएको छ क्यारे, कम्प्युटर कोडिङमा फ्याक्टोरियल भनेर पढाएको छ हो। फ्याक्टोरियल निकाला भनेर मैले कोडिङ दिएको थिएँ नि त अस्ति, सम्झ्या छ। अहिले यो फ्याक्टोरियल चाहिँ क्यालकुलेटर यहीँबाट निकालिदिन्छु। जस्तै म एउटा इक्जाम्पल दिन्छु, यहाँ देखाइदिन्छु। जस्तै मलाई फ्याक्टोरियल चाहियो होइन, मैले गुगलमा सर्च गरेँ। ल यो स्क्रिन देखाएको छ तिमीहरूले? Yes, sir. मैले यहाँ गुगल खोलिरहेको छु, देखाएको छ है। ल मलाई फ्याक्टोरियल चाहियो अरे है, क्यालकुलेट फ्याक्टोरियल मैले भनिदिन्छु। ल क्यालकुलेट फ्याक्टोरियल है। अब क्यालकुलेट फ्याक्टोरियल भनेको के हो, तिमीले त्यहाँसम्मको मल्टिप्लाई गर्नु पर्यो हो किन। जस्तै 3 को फ्याक्टोरियल भनेको 3 × 2 × 1 हुन्छ। 4 को फ्याक्टोरियल भनेको 4 × 3 × 2 × 1 भनेको त्यो नम्बरको 1 सम्मको प्रोडक्टलाई के भनिन्छ फ्याक्टोरियल भनिन्छ। बुझ्यौ छैन। अब सपोज मलाई ठुल्ठुलो नम्बरको फ्याक्टोरियल चाहियो। ल अब यहाँ हेर यी कस्तो मजाको छ। ल हेर, अब जस्तै मलाई कतिको फ्याक्टोरियल चाहियो अरे, मलाई 3 को फ्याक्टोरियल। कति होला 3 को फ्याक्टोरियल एनीबडी, कति होला त 3 को फ्याक्टोरियल? 3 × 2 × 1 कति हुन्छ? कति हुन्छ? 6। ल मैले क्यालकुलेट गरिदिएँ। ल हेर मजाले दिन्छु, दियो कि दियो नि 6 हो किन। होइन मैले 5 को फ्याक्टोरियल चाहियो। 5 को कति होला त? 5 को कति होला? ल ए 120 भने पछाडि यो डिफ्रेन्ट 120 है। भनेको त डिफ्रेन्ट सफ्टवेयर पनि यसैले अनलाइनमा तिमीले धेरै कामहरू गर्न सक्छौ। बुझ्यौ नि। जस्तै मलाई अब कतिको चाहियो अरे, सपोज 14 को चाहियो अरे। ल 14 को चाहियो अरे। ल 14 को फ्याक्टोरियल हो किन। भने पछाडि यसरी हामीले धेरै कामहरू चाहिँ सफ्टवेयरको कामहरू पनि इजिली हामीले अनलाइनमा या थ्रु क्लाउड हामीले गर्न सक्छौँ हो। त्यो भन्न खोजे हो। हामीले सफ्टवेयर इन्स्टल गरेर राख्नुपर्छ भने छैन। ल अब चाहिँ के भनेको छ, अब यहाँ अब के भनेको छ यसको बारेमा, सफ्टवेयर एज अ सर्भिसको बारेमा के भनिरहेको छ। ल एकचोटि हेरौँ है, यहाँ के भनेको छ। सफ्टवेयर कस्टमर्स subscribes the software services from the vendor for an annual subscription fee। जस्तै अब कुनै पनि सफ्टवेयर सब्सक्राइब गरेछ भने 1 इयरको सर्टेन फीहरू पेमेन्ट गरिरहेको हुन्छ या कति फ्री पनि हुन्छ। समटाइम्स इट फ्री भनेको छ हो किन। जस्तै अहिले हामी फ्याक्टोरियलको जुन युज गर्यो त्यो चाहिँ के रहेछ त फ्री रहेछ, हामीले त्यतिकै सर्च गरेर युज गरे हो किन। अनि अब के भयो, युज इट ओभर द इन्टरनेट, त्यो इन्टरनेटमा युज गरेर हुन्छ। अनि सर्भिसेस लाइक के भनेको छ जिमेल है, जिमेलको सर्भिसहरू हामी फ्रीमा चलाइरहेछौँ।
है। गुगल ड्राइभ, salesforce.com भन्ने अब यो मैले हेरेको छैन, यो अब कुनै एउटा रहेछ है, salesforce.com छ। त्यस पछाडि भेरी पपुलर कस्टमर रिलेसनसिप म्यानेजमेन्ट सिस्टम CRM है। यो CRM भनेको यो चाहिँ बिजनेससँग रिलेटेड अलिकता बिजनेससँग रिलेटेड सफ्टवेयर भयो यो CRM है। रिलेसन म्यानेजमेन्ट या यस्तो डाटाबेससँग रिलेटेड सफ्टवेयर भयो यो है। अर्को अफिस 365 मैले अघि अस्ति पनि भनेको थिएँ, हामीले अनलाइन अफिस चाहिँ कम्प्युटरमा इन्स्टल नगरिकन अनलाइनबाटै चलाउनु पऱ्यो भने हामीले अफिस 365 युज गर्छौँ हो। यसको सबै डाटा सबै कामहरू चाहिँ अनलाइन हुन्छ है। आर द सम इक्जाम्पल अफ सेस भनेको सफ्टवेयरहरू पनि हामीले के गर्छौँ त क्लाउडबाटै युज गर्न सक्छौँ है। हामीलाई कम्प्युटरमै राख्नुपर्छ भन्ने छैन है। यो 2 नम्बर भयो। अब थर्ड नम्बरमा के भनेको छ, एनीबडी क्यान रिड वाट इज इन थर्ड नम्बर? Platform as a Platform as a service. Platform as a service. Yes. अब यो प्लेटफर्म एज अ सर्भिस, प्लेटफर्म भनेको जस्तै मैले के भनेको थिएँ तिमीहरूलाई, जस्तै अब मलाई प्रोग्रामिङ लेख्नु छ अरे, प्रोग्रामिङ सिक्नु छ अरे है। प्रोग्रामिङ सिक्नु छ भने मलाई चाहिँ त्यो आफ्नो कम्प्युटर, मेरो कम्प्युटरको क्यापेसिटीले दिएन, यो भएन ऊ भएन भनेर बसिराख्नु परेन क्या। त्यो प्लेटफर्म चाहिँ कसले दिन्छ त, क्लाउडले दिन्छ कि मलाई, क्लाउडले दिन्छ है। जस्तै मैले स्ट्याक ओभरफ्लोको बारेमा भनेको थिएँ, जो अब ठुल्ठुलो प्रोग्रामरहरू छ, कम्प्युटर इन्जिनियरहरू छ होइन, ठुल्ठुलो कम्पनीमा काम गरेको छ, उनीहरूलाई थाहा हुन्छ यो। उनीहरूले चाहिँ स्ट्याक फ्लोहरू चलाइरहेको हुन्छ। किनभने अब कोडिङ लेख्दाखेरि मिस्टेक भइरहेको हुन्छ, कुनै बेला चाहिँ आइरहेको हुँदैन हो कि होइन। अनि ती कुराहरू चाहिँ कहाँ फाल्छ त, स्ट्याक ओभरफ्लो है। म एकचोटि देखाइदिन्छु तिमीलाई। स्ट्याक ओभरफ्लो भन्ने एउटा साइट छ, जसले चाहिँ तिमीहरूलाई केही कन्फ्युजन छ, केही मिस्टेकहरू छ कोडिङमा छ भने तिमी त्यहाँ सोध, उसले बताइदिन्छ विदिन 24 आवर। 24 आवर पनि लाग्दैन, 1 देखि 2 घन्टा म्याक्सिमम् त्यो हो। तर 1 देखि 2 घन्टाभित्रमा चाहिँ तिम्रो सोल्युसन आइसकेको हुन्छ है। स्ट्याक ओभरफ्लो म खोलिरहेको छु। स्ट्याक ओभरफ्लो इनसाइड stackoverflow.com, stackoverflow.com यहाँ छ। त्यसै गरी क्यागल भन्ने छ, क्यागल पनि यसरी नै युज गर्नु। यो प्लेटफर्महरू हो कि। अब जस्तै अब कोही सफ्टवेयर इन्जिनियर या इन्जिनियरिङ गरेछ, मास्टर डिग्री गरेछ कम्प्युटरमा भने, अब ऊ चाहिँ कम्पनीमा काम गर्यो भने उसलाई चाहिँ जस्तै अब तिमीहरूलाई भन्छ नि, तिमी 10 क्लास पढाएको छ भने तिमीले कति तिम्रो ग्रेड कति छ भनेर सोध्छ हो क्या। अब उनीहरूलाई चाहिँ के सोध्छ, क्यागलमा कतिवटा प्रब्लमहरू तिमीले सल्भ गर्यो भनेर सोध्छ। उसले के सोध्छ, कम्प्युटर इन्जिनियरहरू या कम्प्युटरमा मास्टर डिग्री गर्नेहरू चाहिँ जागिर खोज्न गयो भने के हुन्छ, उनीहरूलाई के सोध्छ, उनीहरूलाई क्यागलमा चाहिँ तिमीले कतिवटा प्रोग्रामहरू गरेछ, क्यागलको सर्टिफिकेट के छ भनेर सोधिदिन्छ। भने पछाडि यो त एउटा प्लेटफर्म छ नि त यो। जस्तै मेसिन लर्निङ क्यागलको यहाँ चाहिँ www.kaggle.com छ हो क्या। भने यो चाहिँ यो के भयो, एउटा प्लेटफर्म भयो। यु क्यान सी दिस, देखाएको छ यो स्क्रिन? Yes, sir. Yes, sir. है भने पछाडि यस्तो हुन्छ यो। अब क्यागल, अब यहाँ चाहिँ सबै कुरा पाउँछ। सबै कुरा पाउँछ भनेको मतलब प्रोग्रामिङसँग रिलेटेड तिमीले धेरै कुरा पाउँछ, धेरै कुरा है। अब जस्तै अब मलाई चाहिँ नोटबुक चाहियो। नोटबुक भनेको अब जहाँ प्रोग्रामिङहरू लेखिन्छ त्यसलाई नोटबुक भन्छ क्या, जहाँ खास है। त्यो नोटबुकहरू अब मैले आफ्नो यो जिमेलबाट चलाइरहेको छु। अब यसले एसेस गर्छ। एकाउन्ट भयो भने पहिला एकाउन्ट बनाउन भन्छ। एकाउन्ट बनाइसके पछाडि तिमीहरू चाहिँ अब तिमीहरूको एक्टिभिटी उसले रेकर्ड गरेर राखिरहेको हुन्छ नि त। अब जस्तै यहाँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि मजाले सिक्न मिल्छ। कोर्सेसहरू हेर, कोर्सहरू अनलाइन मजाले चाहिँ। अनि यसले सर्टिफिकेट पनि दिन्छ, बुझ्यो बुझेन? यसले मजाले सर्टिफिकेट, जस्तै मैले चाहिँ यो पाइथन कोर्स, पाइथन ल्याङ्ग्वेज 21% कम्प्लिट गरेको छु है। मैले यति चाहिँ सिके टाइम भ्याएसम्म मैले सिकिरहेको छु, चलाइरहेको छु। 21%। मेसिन लर्निङ मैले 15% कम्प्लिट गरेको छु हो क्या। अब पान्डा छ, एसक्युएल छ, एडभान्स एसक्युएल, डिफ्रेन्ट कम्प्युटर डाटा क्लिनिङहरू भयो। यो कम्प्युटर इन्जिनियरिङ या कम्प्युटरसँग रिलेटेड
फिल्डहरु भयो कोर्सेसहरु लिनु पर्यो भने यहाँबाट मजाले सिक्न पाइन्छ बुझ्यो बुझेन त्यसैगरी अब डाटाहरु भनेको मतलब यो त एउटा प्लेटफर्म भयो नि त हाम्रो लागि हो हैन सिक्न पायो नि त फ्रीमा सिक्न पायो अनि यसैले हामीलाई कम्पिट भनेको कम्पिटिसन नि डलरमा पैसा पाउँछ जित्यो भने जस्तै यो गेमहरु यो अब उसको चाहिँ अब एउटा एन्सर एउटा चाहिँ कम्पिटिसनहरु छ हो हैन जस्तै मेसिन लर्निङ फ्रम डिजास्टर है डिजास्टर भनेको केही घटनाबाट सिक्ने है टाइटानिक भनेछ टाइटानिक डुब्दाखेरि कतिजना मर्यो किन मर्यो कसरी मर्यो सबै कुरा यसमा क्याल्कुलेसन गरेछ है भने अब डिफरेन्ट अब अहिले चाहिएको प्रोग्रामिङहरु मैले गर्न सके भने अब पैसा पनि मजाले पाउँछ अब त्यो $100 $200 होइन थाउजन्ड मिलियन्स अफ डलरमा जान्छ यो है 2 महिना 4 महिना टाइम दिया हुन्छ नि मजाले यहाँ चाहिँ पैसा नि पाउँछ है अनि त्यसले सर्टिफिकेट पनि दिन्छ अनि त्यो सर्टिफिकेट लिएर हामीले जहाँ पनि काम गर्न सकिन्छ बुझ्यो बुझेन त्यो भनेको के हो एउटा यो प्लेटफर्म क्रिएट गरिदियो हो के अनि यो अस्ट्रेलियाको सर्टेन इन्जिनियरहरुको ग्रुपले बनाएको छ अहिले चाहिँ एकदमै चलेछ हेर कति प्राइज मिल्छ तिमीले यो बनाउन सक्यौ भने तिमीले कति प्राइज मिल्छ हेर त कति डलर रहेछ 1 10 100 1000 10,000 मिलियन $1 मिलियन यो गर्यो भने $60,000 हेर यसरी प्राइजहरु पनि मिल्छ मजाले बुझ्यो बुझेन भने पछाडी यिनीहरु चाहिँ के हो खास मैले भन्न खोजेको यिनीहरु चाहिँ के हो त प्लेटफर्म क्रिएट गर्दिया हो के गर्न खोज्नेलाई प्लेटफर्म चाहिँ क्रिएट गर्दिया हो जो जति बेला सिक्न चाहन्छ जुन बेला पनि सिक्न पाउँछ गेटिङ मी Yes, sir. है ल अर्को आयो आर्टिफिशियल इन्टेलिजेन्स है अब आर्टिफिशियल इन्टेलिजेन्स भनेको कस्तो रहेछ भन्देखि अब यसको चाहिँ अब अस्ति सोफिया इन नेपाल भनेर यहाँ दिएको छ सोफिया भनेको एउटा रोबोट हो जसले चाहिँ ठ्याक्क ह्युमन बिङ जस्तै मानिस जस्तै काम गरिरहेछ उसले तिमीले भनेको कुराहरु बुझ्छ फिलिङ बुझ्छ हो हैन अनि त्यही अनुसारले मान्छेले रिप्लाई गर्ने जस्तै उसले रिप्लाई गर्छ के बुझ्यो बुझेन अनि उसलाई जस्तो कुरा सोधे पनि उसले एन्सर दिदो रहेछ है अनि यो त्यो चाहिँ के गर्दो रहेछ क्याल्कुलेसन गरेर के गर्दो रहेछ एन्सर दिदो रहेछ के अब एआई भन्ने कन्सेप्ट जुन छ त्यो यसको लागि सरल भन्दाखेरि के हो देखिन अब नम्बर अफ डाटा रेकर्ड्सहरुलाई इभ्यालुएसन जति धेरै डाटाहरु भयो त्यति राम्ररी काम गर्न सक्छ जस्तै अहिले विदेशतिर मैले अस्ति पनि भनेको थिएँ विदेशतिर ठुलठुलो भ्याकलहरु ठुलठुलो मेसिनहरु पुरै चाहिँ अनलाइन चलेको छ के पुरै अनलाइन जस्तै एउटा अस्ति अस्ट्रेलियामा हो कि ब्रिटेनमा हो एउटा ठुलो मिटिङ भएको थियो के त्यो मिटिङमा चाहिँ सपोज मैले नेपालीमा बोले भने त्यहाँ 26 ल्याङ्ग्वेजमा कन्भर्ट गरिदिदो रहेछ के ठ्याक्क विदिन अ सेकेन्ड बुझ्यो बुझेन मलाई इंग्लिशै आउनु पर्छ भन्ने छैन मैले आफ्नो ल्याङ्ग्वेज जाने पनि म आफ्नो ल्याङ्ग्वेज आफ्नो देश आफ्नो कन्ट्रीको लिडर छु म आफ्नो ल्याङ्ग्वेजमा बोले पनि त्यहाँ 26 डिफरेन्ट ल्याङ्ग्वेजमा कन्भर्ट गरिदिदो रहेछ विदिन अ सेकेन्ड भने पछाडी त्यहाँ भएको सबै मान्छेले आफ्नो भाषामा बुझ्ने भयो नि त है सपोज अब त्यहाँ जर्मन बसेको छ भने जर्मनको भाषामा कन्भर्ट गर्देला हो हैन अब त्यहाँ भुटानको मान्छे बस्यो भने भुटनिज के भन्छ भुटानको ल्याङ्ग्वेजमा कन्भर्ट गरिदिन्छ चाइनाको बसेको छ भने चाइनिज ल्याङ्ग्वेजमा कन्भर्ट गरिदिने भयो हो हैन भने पछाडी यसरी चाहिँ एआई ले काम गर्ने भनेको आर्टिफिशियल इन्टेलिजेन्सको कुरा भनेको मतलब के भयो उसले चाहिँ के गर्छ डाटाहरुलाई स्टडी गरेर लर्न गर्छ अनि त्यो लर्न गरेको आधारमा के गर्छ उसले रिस्पोन्स देखाउँछ के है त्यसलाई भन्छ अब वेल डिफाइन्ड जस्तै अब जस्तै बच्चामा तिमीहरु के गर्थ्यौ बच्चामा सबभन्दा पहिला तिमीहरुलाई चाहिँ खाना खुवाउन सिकायो हिड्न सिकायो हो हैन यो कुरा राम्रो छ यो कुरा राम्रो छैन भनेर सिकाइयो हो हैन अहिले अब के भयो तिमीहरुको दिमागले त्यो लर्न गरिसकेको छ हो लर्न गरिसकेको छ भने त्यस्तो कुराहरु देख्ने बित्तिकै यो कुरा गर्नुपर्छ यो कुरा गर्नु हुँदैन यो राम्रो छ यो नराम्रो छ भने छुट्याउन सक्छ नि त हो या तिमीले आफ्नो काम आफै गर्न सक्छ नि त हो हैन तिमीहरुलाई ट्रेन्ड गरियो हो भने अब त्यसैगरी एआई मा पनि के गरिन्छ यसरी नै ट्रेन्ड गरिन्छ अनि ट्रेन्ड गरिसकेपछि उसले चाहिँ जति धेरै डाटा हो त्यति राम्ररी काम गर्न सक्छ के है उसले चाहिँ के भन्छ रिजल्ट दिन सक्छ के
है त्यति चाहिँ कम्फोर्टेबली रिजल्ट चाहिँ दिन सक्छ गेटिङ मी अब यसमा चाहिँ के भनेको छ हेर इन द पास्ट पिस अफ सफ्टवेयर इज रिटर्न टु डु वेल डिफाइन्ड टास्क है वेल डिफाइन्ड टास्क भनेको अब जस्तै एउटा एआई को चाहिँ त्यो देखाइदिउँ न एआई को एआई कन्सेप्ट इन इन्डस्ट्री भनेर देखाइदिउँ त्यहाँ मजाले बुझ्छ त्यो कति डाटाहरू चाहिँ उसले युज गरिरहेको हुन्छ अहिले एआई सबभन्दा बढी युज गर्ने इन्डिया के भन्छ अमेरिका हो तर सबभन्दा कमर्सियली युज भएको देश चाहिँ चाइना हो फेरि किनभने चाइनाको अबाउट 1/3 1/4 पपुलेसन अमेरिकाको हो अनि चाइनामा चाहिँ अहिले म्याक्सिमम सबै कुरा चाहिँ एआईबाट भएको छ तिमीहरूले एटिएम कार्ड पनि लानु पर्दैन तिमीहरूको मुख हेरेर उसले चाहिँ पैसा दिन्छ सामान दिइहाल्छ यस्तो कन्सेप्ट भइसकेको छ चाइनामा कन्सेप्ट इन चाइना भनेर हेरौँ न अब चाइनामा मान्छेहरू यति विकसित भइसकेको छ कि तिमीहरू पसलमा गयो भने ठ्याक्क तिम्रो मुख हेर्ने बित्तिकै पसलेले मुख हेर्दैन कि त्यो सफ्टवेयरले स्क्यान गर्छ अनि तिम्रो जस्तै मुख भनेको आईको रेटिना स्क्यान गर्छ होला या मुख फेस स्क्यान गर्छ होला अनि त्यसबाट उनीहरूलाई थाहा भइहाल्छ तिम्रो कुन ब्याङ्कमा एकाउन्ट छ कति पैसा छ के छ अनि त्यसैबाट उसले आफै काटिहाल्छ बुझ्यो बुझेन यसले एआई गुड है भनेको एआई त्यति ताग्रा भइसकेको छ अहिले एआई कन्सेप्ट भनेको आर्टिफिसियल इन्टेलिजेन्स आफै बुझ्ने के उसले आफै बुझ्दिने के सबै कुरा आफै थाहा पाइदिने यसरी स्क्यान गर्छ हेर त अस्तिको के को इमेज रहेछ यो मान्छेहरूलाई यसरी स्क्यान गरिराखेको हुन्छ हेर पसलहरुमा यसरी स्क्यान गरिदिन्छ है अब त्यो एआईसँग रिलेटेड भिडियोहरू हेरे पनि तिमीलाई थाहा हुन्छ त्यहाँ चाहिँ मजाले डिफ्रेन्ट कुराहरू देख्न सक्छ तिम्रो चाइना एकदमै एडभान्स भइसकेको छ अहिले है एकदमै अगाडि छ यसमा हेर कसरी मान्छेलाई स्क्यान गरेछ उसको हाइट देखि लिएर के छ कसो छ सबै उसको स्टेपहरू सबै मजाले के उ डिस्टेन्सहरू फाइन्ड आउट गरिदिन्छ हैन को कहाँ गएको छ फलानु मान्छे कहाँ छ यसरी रेस्टर्ड इमेज फर्मेटमा राखिदिन्छ यसले बुझेन गेटिङ मी लिटिल बिट आइडिया यु हैव गट अफ एआई बुझेछ क्लास 10 है एआई भनेको उससँग जति डाटा छ त्यसको आधारमा उसले डिसिजन गर्ने हो के है त्यसैलाई भनिन्छ आर्टिफिसियल इन्टेलिजेन्स बुझेन त्यसैलाई भनिन्छ आर्टिफिसियल इन्टेलिजेन्स के अनि एआई सँग जति धेरै डाटा भयो उसलाई त्यति सजिलो हुन्छ के काम गर्न उसँग जति धेरै डाटा भयो उसलाई त्यति मजाले काम गर्न सक्छ के है सो एआई इज एक्चुअली आर्टिफिसियल इन्टेलिजेन्स अब यहाँ के भनेछ इन द पास्ट अ पिस अफ सफ्टवेयर इज रिटर्न टु डु एज वेल डिफाइन्ड टास्क इफ द सेम सफ्टवेयर हैज टु डु एनदर सिमिलर टास्क देन इट हैज टु बी रिरिटर्न सफ्टवेयरको केसमा अब यहाँ के भनेको छ भन्देखि एउटै काम दुईचोटि गर्नु पर्यो भने हामीले के गर्नु पर्यो दुईचोटि लेख्नु पर्यो रिराइट गर्नु पर्यो त्यो सफ्टवेयरलाई हो हैन तर अहिले नाउअडेज ड्यू टु द एडभान्स मैथमेटिकल अल्गोरिदम एन्ड द हाई कम्प्युटेशनल पावर अफ हार्डवेयर सफ्टवेयर क्यान बी डिजाइन टु लर्न एन्ड एडप्ट अहिले अब के गर्न सकिन्छ त्यहाँबाट सिक्न सकिन्छ के फेरि मैले त्यो प्रोग्राम लेखिराख्नु परेन के बुझ्यो जसरी मान्छेले सिक्छ नि दुईचोटि चारचोटि 10 चोटि काम गर्दै गयो भने के हुन्छ त्यो सिक्छ नि त बानी लाग्छ नि त है त्यो हामीले सिकेको कुरा केमा कन्भर्ट हुन्छ बिहेभियरमा कन्भर्ट हुन्छ नि त हो सेम त्यही मेसिनले गरिरहेछ के अहिले है त्यो मेसिनले चाहिँ त्यही कुराहरुलाई चाहिँ एडप्ट गराउँदै गयो त्यो कुराहरुलाई चाहिँ लर्न गराउँदै गयो भने मेसिनले सिक्दो रहेछ के एडप्ट गर्दो रहेछ है अब दिस मिन्स सच अ सफ्टवेयर क्यान वर्क सिमिलर टु द ह्युमन इन्टेलिजेन्स अब यसरी चाहिँ उसले मान्छे जस्तै चाहिँ काम गर्न सक्ने भयो अनि सच सफ्टवेयर क्यान आइडेन्टिफाई द अब्जेक्ट एनिमल्स प्लेसेस डिटेक्ट फेस एन्ड टक लाइक अ ह्युमन्स डु मान्छेले जसरी कुरा गर्छ त्यसरी कुरा पनि गर्न सक्छ मैले अघि एउटा सिम्पल इक्जाम्पल दिएको थिएँ एउटा कुन ठाउँको अहिले एकदमै कम्प्युटर फिल्डमा एकदमै चर्चाको विषय छ यो एआई को सबभन्दा लेटेस्ट युज भएको त्यही हो
कुन कुन ठाउँमा चाहिँ त्यो मिटिङ हुँदाखेरि 26 ल्याङ्ग्वेज हो के अरे 26 ल्याङ्ग्वेजमा डाइरेक्ट उसले कन्भर्ट गरिदिँदो रहेछ क्या विदिन अ सेकेन्ड भने पछाडि उसले त पहिला सिकायो मेसिनले सिकायो नि त अहिले कम्प्युटर फिल्डमा चाहिँ एकदमै चर्चाको विषय भएको छ कसरी गर्यो भनेर है भनेको एकदमै हाई लेभलको प्रोग्रामिङहरू एआई कन्सेप्टहरू युज गरेको छ क्या त्यहाँ है so they can also suggest and recommend like the human experts in a respective field artificial intelligence is the study of research of developing such a software that can learn and work like a human brain है यो चाहिँ के हुन्छ मान्छेको ब्रेन जस्तै लर्न गरेर चाहिँ उसले के गर्न सक्छ काम गर्न सक्छ तर त्योभन्दा पहिला उसलाई चाहिँ के गरिन्छ ट्रेन गरिन्छ है अहिले चाहिँ ट्रेन गरिन्छ अनि त्यसपछि बल्ल उसले चाहिँ काम गर्न सक्छ जस्तै अब तिमीहरू चाहिँ गुगलबाट केही मुखले बोलेर सर्च गर्न सक्छ नि त्योहरू सबै के को कन्सेप्ट हो त एआई को कन्सेप्ट त हो नि हो किन उसलाई पहिला ट्रेन गरिदिएको छ यो फलानुको प्रोनाउन्सिएसन यस्तो हुन्छ यसको मिनिङ यो हो यो काम गर भन्छ अनि त्यही अनुसार उसले चाहिँ काम गरिदिन्छ हो किन भने दिज अल आर द कन्सेप्ट्स अफ एआई है सबै एआई को कन्सेप्टहरू हो है स्पिच रिकग्निसनहरू भयो एकदमै चाहिँ एआई को कन्सेप्टहरू हो है सेल्फ ड्राइभिङ कार्सहरू भयो अब विदेशतिर चाहिँ एबाउट आई थिङ्क 10% मान्छे जागिर गुमाएछ क्या कोभिडभन्दा पहिला नै कोभिडभन्दा पहिला चाहिँ एबाउट 10% 10% मान्छे चाहिँ जागिर गुमाएछ अनि अहिले चाहिँ अस्ति मैले एउटा तिमीहरूलाई भनिदिइहालौँ अब सन्दर्भ मिलेको केसमा अस्ति मैले चाहिँ एउटा एआई को एउटा फिल्म हेरेको थिएँ त्यहाँ चाहिँ ऊ चाहिँ पहिला चाइनाको गुगल कम्पनीको सिइओ रहेछ अनि पछि चाहिँ ऊ चाहिँ गुगलबाट एआईतिर सरेर इन्डियामा सरी चाइनामा चाहिँ उसले अहिले एआई सम्बन्धी ठुलो कामहरू गरिरहेछ अनि उसले चाहिँ के भविष्यवाणी गरेछ भनेदेखि अब आउँदो भविष्य भनेको जस्ट विदिन 5 to 10 इयर्स त्योभन्दा धेरै हुँदैन 5 to 10 इयर्स भित्रमा चाहिँ धेरैजनाले जागिर गुमाउँछ कस्तोले जागिर गुमाउँछ भनेदेखि जस्तै अब पसलमा बस्ने मान्छेहरू हुन्छ नि हो उनीहरूले जागिर गुमाउँछ त्यस पछाडि कस्टमर केयरहरूमा बसेका हुन्छ नि कस्टमर केयरमा तपाईँले यो गर्नुहोस् भन्छ नि हो उनीहरूले जागिर गुमाउँछ त्यस पछाडि सामानहरू बेच्न चाहिँ मान्छेहरू हिँड्या हुन्छ नि गाडीमा हो त्यस्तोले जागिर गुमाउँछ ब्याङ्किङ सेक्टरमा धेरैले जागिर गुमाउँछ अनि यस्तै अरू सेक्टरहरू डिफ्रेन्ट सेक्टरहरू उसले चाहिँ भविष्यवाणी गरेछ यिनीहरूको चाहिँ अब लाइफ छैन भनेको त जहाँ चाहिँ रिजनिङ भनेको जहाँ चाहिँ त्यति थिङ्किङ हुँदैन के सर्टेन प्याटर्नमै घुमाइ हुन्छ भने जस्तै अब केही सामान बेच्नु छ भने के गर्छ उसले त्यही सामानसँग रिलेटेड सबै कुरा भन्छ नि त त्यही त मेसिनलाई सिकाइदियो मेसिनलाई लर्न गराइदियो भने त उसको जागिर त चट भयो हो किन मान्छे राख्यो भने त पर मन्थ तिर्नु पर्यो उसलाई तर त्यो मेसिन राखिदियो भने के हुन्छ सुरुमा पो मेसिन बनाउन टाइम लाग्यो हो किन तर ओभरअल चाहिँ के हुन्छ उसले त बेनिफिट उसले चाहिँ इन्कम दिन्छ नि त हो किन पछि सधैँ चाहिँ उसलाई मन्थली स्यालेरी त तिरिराख्नु परेन नि त हो त्यही भएर यस्तो फिल्डहरू जस्तै बिजनेससँग रिलेटेड नम्बर अफ सेक्टरहरूको नाम दिएको थियो जसमा चाहिँ अब जस्तै अब सिम्पल इक्जाम्पल भनौँ न औषधि बेच्नेहरू अहिले धेरै कमाइरहेछ नि त्यो झोलामा औषधि राख्यो अनि सुई पसल गएर के भन्छ उसलाई थाहा भएन त्यति अब त्यस्तो मान्छेहरूले चाहिँ जागिर गुमाउँछ कि अब है एआईको कन्सेप्ट युजहरू भइसक्यो भने धेरै अब नेपालमा अलि पछि आउँला त्यो आफ्नो ठाउँमा छ तर धेरै ठाउँमा चाहिँ के हुन्छ यस्तो फिल्डहरू चाहिँ यस्तो पोस्टहरू चाहिँ हराउँछ कि गेटिङ मी Yes, sir. ल अब यी कुराहरू सर अब एआईको कन्सेप्ट आयो भएर अहिले मैले चाहिँ जानेको सुनेको कुराहरू चाहिँ भनिदिएँ हो है अब चाहिँ अरू के आयो त भर्चुअल रियालिटी है भर्चुअल रियालिटी भनेको के हो एनीबडी हेभ हर्ड अबाउट दिस के हो भर्चुअल रियालिटी भने
भर्चुअल रियालिटी यो फिगर यो फोटो देख्दाखेरि तिमीले के एजुम गर्छौ यो फोटो यो पिक्चर देख्दाखेरि? It creates the environment where we feel like it is happening real with us. गुड गुड है। खास खास भन्नुपर्दाखेरि के हो भनेदेखि यो खास रियल चाहिँ होइन, वास्तविक होइन। जस्तै यो फिगर पिक्चरकै एक्सप्लेनेसनमा हेर्ने हो भनेदेखि एउटा बच्चा चाहिँ के गरिरहेको छ, चस्मा जस्तै एउटा डिभाइस लाछ हो कि होइन? अब त्यो चस्मा जस्तो डिभाइसमा चाहिँ उसले चाहिँ के देखाएको छ त, एउटा प्लानेटलाई नै उसले हातले समाते जस्तो, या मैले चाहिँ त्यो प्लानेटलाई छोएँ भने उसले चाहिँ फिलिङ गर्दो रहेछ हो कि होइन? त्यो भनेको के हो त, उसले चाहिँ त्यो रियालिटी नभए नै भर्चुअली चाहिँ त्यहाँ पुगे जस्तो फिलिङ भयो क्या उसलाई। भर्चुअली भनेको अब जस्तै अब तिमी धेरै खुसी छ रे, धेरै खुसी छ हो, अहिले धेरै खुसी छ। एकछिन पछि चाहिँ कोही तिम्रो साथी आयो अनि नाना नाना थरीको गाली गरेर गयो तिमीलाई है। नाना थरीको गाली गरेर, त्यो मेबी ट्रु हुनसक्छ, फल्स हुनसक्छ, जेसुकै होस्, तर तत्कालको लागि तिमीलाई धेरै गाली गरेर गयो, धेरै नराम्रो भनेर गयो भने तिमी एकछिनमै तिमी भर्चुअली के भन्छ, तिम्रो दिमाग या तिम्रो मन चाहिँ के हुन्छ, साह्रै दुःखी हुन्छ, रुन थाल्छ हो कि होइन? त्यो अब पछि मानौ पछि चाहिँ त्यो फल्सै होला है, फल्सै होला। तर अप्रिल फर्स्ट मनायो मानौ, अप्रिल फर्स्ट मनायो मानौ होइन, तर एकछिनको लागि के भइदियो, भर्चुअली त तिमी त अर्को इन्भाइरोमेन्टमा पुग्यो नि त, यसो नो हो भने। अब यस्तो इन्भाइरोमेन्ट चाहिँ भर्चुअली चाहिँ डिभाइसहरूले क्रिएट गरिदिन्छ क्या अहिले, बुझ्यो बुझेन? यस्तो डिभाइसहरूले चाहिँ यस्तो के हुन्छ, इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ। जस्तै थ्री डी मुभीहरू हेऱ्यो भने के हुन्छ, भर्चुअली हामी त्यहीँभित्र छिरे जस्तो लाग्दो रहेछ क्या। जस्तै अब गाडी एकदमै हाई स्पिडमा चलिरहेछ भने हामी पनि गाडीभित्रै बसाए जस्तो फिलिङ हुन्छ कि, बुझ्यो बुझेन? या प्लेनमा कोही उडिरहेछ भने म पनि त्यही सँगै उड्या जस्तो फिलिङ हुँदो रहेछ क्या। ल्यान्डिङ गऱ्यो भने कस्तो, ल्यान्डिङ गऱ्यो भने सट्ट त्यो हुन्छ नि, अनि त्यो धक्का आफूलाई पनि फिलिङ हुन्छ क्या, बुझ्यो बुझेन? गेटिङ मी? Yes, sir. है, त्यस्तोलाई भन्छ भर्चुअल रियालिटी। रियल नभए नि भर्चुअली चाहिँ हामीले फिलिङ गराउने के, फिलिङ गराउने। अब मैले अस्ति टन्नै इक्जाम्पलहरू तिमीहरूलाई भनेको थिएँ। अब यहाँ त्यस्तै इक्जाम्पलहरू दिएको छ। जस्तै अब स्विम विथ वेल्स, वेलहरूसँग ओसियनमा चाहिँ पौडी खेल्ने रियालिटी जस्तो फिलिङ हुन्छ। फ्लाइट विथ एलियन्ससँग उडेको जस्तै, या एलियनसँग आकाशमा फ्लाइटहरूमा उडे जस्तै। फ्लाइ एरोप्लेन उडाएको हो क्या। भिजिट डिस्टेन्स प्लेसेस भनेको एकदमै टाढाको कुरा चाहिँ हेर्ने, भिजिट गर्ने। विथआउट बिङ देयर, त्यहाँ नगए पनि त्यसलाई चाहिँ अनुभव गर्ने है। यो समय के हो त, भिआर हो। भिआर भनेको भर्चुअल रियालिटी है। दिस डेज यु क्यान फाइन्ड द भेरियस टाइप्स अफ हेड माउन्टेड डिस्प्ले टु एक्सपिरियन्स द भर्चुअल रियालिटी। हेड माउन्टेड डिस्प्ले भनेको यो टाउकोमा लाग्छ नि। अहिले तिमीहरू अब यहाँ पाउँछ कि पाउँदैन, काठमाडौँतिर खोज्यो भने पाउँछ यस्तो डिभाइसेसहरू हो। अब यस्तो डिभाइसेसमा के देखिन्छ त, ठ्याक्क आँखा अगाडि नै ठ्याक्क मुभी चलेको, 3D मुभी चलेकै देखिँदो रहेछ क्या है। सो अब डिफ्रेन्ट डिभाइसेसहरू छ अहिले बजारमा। सो यु क्यान अल्सो एक्सपिरियन्स द भर्चुअल रियालिटी इन स्पेसियलाइज्ड सिनेमा हल्स एज वेल है। अब 3D सिनेमा हलहरू काठमाडौँमा छ। त्यहाँ कोही गएको छ भने यसो टाइम मिल्यो भने हेर, त्यहाँ यु क्यान फिल द्याट है। त्यो यसको चाहिँ अझ राम्ररी चाहिँ त्यहाँ अनुभव गर्न मिल्छ तिमीहरूले है। ल अर्को आयो, अर्को वाट इज हियर, ई गभर्नेन्स है। अब ई गभर्नेन्स, अनि यो चाहिँ अब नेक्स्ट क्लासतिर जाने हो कि वाट इज आवर टाइम, 18 भइरहेको छ। ओके ल ठिकै छ, ई गभर्नेन्स हामी अगाडि बढाउँ है। सो वाट इज ई गभर्नेन्स? ल एकचोटि कोही एकजनाले पढ त, देन आई विल एक्सप्लेन। वान अफ यु रिड दिस। E-governance is a set of services provided by the government to public via electronic media, especially using internet. Examples of such services include paying their taxes online,
requesting various services from government, the governmental website, providing information to public via government's website. The basic purpose of e-governance is to simplify processes for all that is government citizens. ओके ल अब ई गभर्मेन्ट भनेको ई गभर्नेन्स भनेको कस्तो भनेदेखि पहिला चाहिँ के हुन्थ्यो हामीले गभर्मेन्ट या सरकारी केही काम गर्नु पर्यो भने या कुनै ट्याक्सहरू तिर्नु पर्यो भने हामी कहाँ जानु पर्थ्यो या फर्महरू भर्नु पर्यो भने कहाँ जानु पर्थ्यो सर्टेन कार्यालयमा जानु पर्थ्यो है। जस्तै अब सपोज मलाई ट्याक्स तिर्नु छ भने ट्याक्ससँग रिलेटेड अफिसहरू कार्यालयहरूमा जानु पर्थ्यो हो कि होइन। सपोज मलाई चाहिँ फर्महरू भर्नु छ भने कुन कार्यालयको फर्म भर्नु छ त्यही कार्यालयमा जानु पर्थ्यो हो। तर अहिले चाहिँ के भएको छ त अहिले ती कामहरू चाहिँ हामी इन्टरनेट थ्रु इन्टरनेटबाट हामीले चलाउन मिल्छ कि गर्न मिल्छ क्या है। ई गभर्नेन्स इज द सेट अफ सर्भिसेस प्रोभाइडेड बाई द गभर्मेन्ट टु अ पब्लिक। कसले प्रोभाइड गरे हो त पब्लिकलाई प्रोभाइड गरे हो भिया इलेक्ट्रोनिक मिडिया स्पेसली युजिङ इन्टरनेट। इन्टरनेट युज गरेर त्यो सर्भिसहरू हामीले चाहिँ के गर्न सक्छौँ चलाउन सक्छौँ युज गर्न सक्छौँ है। अब त्यसको इक्जाम्पलहरू के भनेको छ त ट्याक्स पे गर्ने रे अनलाइन के गर्ने ट्याक्स। जस्तै अहिले अब ट्याक्सहरू त सबै लगभग अनलाइनबाट पे गरिरहेछ हो कि रिक्वेस्टिङ भेरियस सर्भिसेस फ्रम गभर्मेन्ट थ्रु गभर्मेन्टल वेबसाइट है। अब कुनै आफूलाई चाहिँ कुनै कामहरू छ भने त्यो वेब पेजबाटै रिक्वेस्ट गर्न सकिन्छ है वेबसाइटबाटै। Providing information to the public via public via government websites हो कि जस्तै कुनै डिसिजन भयो जस्तै अब सरकारले या गभर्मेन्टले कुनै डिसिजन गरेछ भने अब डिटेलमा हेर्नको लागि हामीले गभर्मेन्टको साइट ओपन गर्यो भने त्यहाँ हेर्न पाउँछौँ हो कि भने पछाडि डिफ्रेन्ट पब्लिकसँग इस्यु भएको कुराहरू चाहिँ हामीले कहाँबाट हेर्न पाउँछौँ हामीले कहाँबाट पाउँछौँ त थ्रु इन्टरनेट है थ्रु गभर्मेन्टको साइटबाट हेर्न पाउँछौँ। भने पछाडि हामीलाई के हुन्छ पब्लिकलाई के हुन्छ सजिलो हुन्छ है। कुनै पनि डकुमेन्टहरू जुटाउनु पर्यो भने हामी डाइरेक्ट चाहिँ त्यो साइटबाट या त्यो गभर्मेन्टको पेजबाट हामीले के गर्न सक्छौँ त्यो इन्फर्मेसनहरू जुटाउन सक्छौँ। क्लियर अल अफ यु पब्लिकले गभर्मेन्टको कामहरू इन्टरनेटबाट गर्नुलाई नै के भनिन्छ त ई गभर्नेन्स भनिन्छ है। गेटिङ मी? Yes, sir. Yes, sir. Okay. अब यसमा चाहिँ अब डिफ्रेन्ट सर्भिसेसहरू दिएको छ। अब ई गभर्नेन्स एक्सपान्ड्स टु इलेक्ट्रोनिक गभर्नेन्स इज द इन्टिग्रेसन अफ द इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी आइसिटी भयो इन अल द प्रोसेसेस है with the aim of enhancing government ability to address the needs of general public है। पब्लिकलाई चाहिने आवश्यक कुराहरू चाहिँ एड्रेस गरेर राखेको हुन्छ अनि त्यसले चाहिँ के गर्छ त इन्फर्मेसन फ्लो गराउन चाहिँ मद्दत गर्छ है। सो अब यी कुराहरू सबै ई गभर्नेन्ससँग रिलेटेड कुराहरू भए। अब यसको बेनिफिटहरू छ। अब बेनिफिटहरू चाहिँ we'll go through next class. Next class में हम यहाँ वाटर शुरू करते हैं। Tomorrow we have computer। क्या रहा है बोलिए हम लोग OPT रहा है क्या रहा है ना? No. Okay। Tomorrow चाहिँ OPT रहा है। ल ठीक है सर। त्यसो भए next day we'll in school only we'll go through। school भनेको अब you all of you I think all of you have got the book no? तपाईँले book ल्याइसक्यो होला लिइसक्यो होला नि? Yes। त्यसो भए अब त्यहाँ बुकमा पनि हेरौँ ल त्यहाँ बुकमा के दिएको छ त्यही अनुसार हामी कन्टिन्यू गरौँ ल या नभए यसैलाई कन्क्लुड गरेर फेरि अगाडि नेक्स्ट च्याप्टरमा बढौँ ल है। पहिला यसलाई कन्क्लुड चाहिँ गर्नु पर्यो है। वी विल कन्क्लुड दिस इन स्कुल ओन्ली है। सो नाउ विल कन्क्लुड। पहिला अब आज हामीले के पढ्यो एनीबडी क्यान से लिटिल बिट कन्क्लुजन और मैले एउटा क्वेसन सोधेँ ल what are the 3 takeovers of today's session? Information as service, software as service, and platform as service.
Okay. that it is Instruction as service, software as service, and platform as service. Okay, good. ल अब कोही अर्कोले भने त वाट आर द थ्री टेक अवे भन्छ कि खास वाट आर द थ्री टेक अवे अफ सफ्टवेयर एज अ सर्भिस सफ्टवेयर एज अ सर्भिसको के हो काम के It सिक्यौ तिमीले यहाँबाट एनीबडी के सिक्यौ हामीले यहाँबाट सफ्टवेयर एज अ सर्भिसमा के सिक्यौ के गर्न मिल्दो रहेछ cloud computing provides different types of software to give service to the customer. कस्टमर या क्लाइन्ट्स भन है अब हामीले चाहिँ के गर्छौँ डिफ्रेन्ट सर्भिसेसहरू डिफ्रेन्ट सफ्टवेयरहरू युज गर्न सक्छौँ हामीले चाहिँ आफ्नो कम्प्युटरमै इन्स्टल गर्नुपर्छ भन्ने छैन जस्तै मैले एउटा सिम्पल इक्जाम्पल फ्याक्टोरियलको देखाइदिएको थिएँ अघि होइन अब फ्याक्टोरियलको लागि के गर्नु पऱ्यो कि त अब सफ्टवेयर प्रोग्रामै लेख्नु पऱ्यो हो क्या अनि बल्ल फ्याक्टोरियल चाहिन्छ तर हामीले इन्टरनेटबाट के गर्छौँ ती सफ्टवेयरहरू ती प्रोग्रामहरू चाहिँ इजिली एक्सेस गर्न सक्छौँ है सो द्याट इज द मेन टेक अवे फर दिस एसएएस त्यसो भए इन्फ्रा स्ट्रक्चर एज अ सर्भिसको के होला टेक अवे वाट इज द टेक अवे अफ आइएएस It is the software where the customers have to be a customer are built according to the usage of computer power and the storage. गुड ल कुनै अर्कोले अब भन त कोही उसले एउटा भन्यो एनीबडी एल्स अस्ति अघि मैले त्यति एक्सप्लेन गराएको थिएँ मैले भनेकोबाट कुनै एउटा दुईटा पोइन्ट भन त Infrastructure as a service are online service that provide high level APIs. भेरी गुड हार्डवेयर चाहिँ हामीले के गर्न सक्छौँ युज गर्न सक्छौँ एनी अदर पोइन्ट क्लास 10 एनी वान टेक अवे फ्रम दिस आइएएस एनी वान टेक अवे कुनै एउटा टेक अवे भन ल We don't have to download or install it to use. इन्फ्रास्ट्रक्चर भनेको त किन्नु पर्यो नि त नानु Yeah. इन्स्टल गर्ने होइन किन्नु पर्यो जस्तै अब तिमीले कम्प्युटरमा ऱ्याम राखेको हुन्छ हो किन अनि तिम्रो कम्प्युटर जति धेरै ठुलो साइजको ऱ्याम छ त्यति फास्ट हुने भयो हो किन भने यो ऱ्याम पनि के कसले प्रोभाइड गरिदिन्छ क्लाउडले प्रोभाइड गरिदिन्छ हामीलाई है प्रोसेसर पनि कसले प्रोभाइड गरिदिन्छ क्लाउडले प्रोभाइड गरिदिन्छ बुझ्यो बुझेन भने पछाडि यी कुराहरू चाहिँ के गर्नु पर्यो त हामीले किनिराख्नु परेन कि हामीले डाइरेक्ट चाहिँ इन्टरनेटबाट युज गर्न पायौँ बुझ्यो बुझेन जस्तै अब गेम खेल्नु पर्यो भने सबै कुरा चाहिँ कहाँ हुन्छ प्रोसेसिङदेखि लिएर स्टोरिङदेखि लिएर सबै कुरा कहाँ हुन्छ त इन्टरनेटमै हुन्छ अनलाइन गेमहरू खेल्यो भने हो क्या सो त्यो इन्फ्रास्ट्रक्चरहरू पनि के गरिदिन्छ क्लाउडले प्रोभाइड गरिदिन्छ क्या त्यसै गरी सफ्टवेयरको कुरा गरेको थिएँ अघि सफ्टवेयर पनि के गरिदिन्छ क्लाउडले प्रोभाइड गरिदिन्छ हामीले चाहिँ डाइरेक्ट युज गर्न सक्छौँ जस्तै अफिस 365 भयो अब अफिस 365 भनेको अफिसको जम्मै काम वर्ड एक्सेल पावर पोइन्ट अरू त्यस पछाडि डाटाबेस है सँग रिलेटेड आदि कुराहरू जम्मै हामीले अनलाइनबाट काम गर्न सक्छौँ कि यसमा है अर्को प्लेटफर्म एज अ सर्भिस पढाएको थियौँ हामीले प्लेटफर्म भनेको अब हामीलाई चाहिँ धेरै काम धेरै कुरा धेरै आफूलाई आवश्यक हुने कुराहरू चाहिँ कम्प्युटरबाट गर्न सक्छौँ भनेको इन्टरनेट या क्लाउडबाट गर्न सक्छौँ त्यसको प्लेटफर्म चाहिँ क्लाउडले क्रिएट गरिदिएको हुन्छ जस्तै मैले अघि तिमीहरूलाई एउटा इक्जाम्पल दिएको थिएँ अब तिमीहरूलाई कोडिङहरू सिक्नु छ हो कि होइन भने तिमी कहाँ जान सक्छ क्यागलमा छिर्न सक्छ क्यागल भने एउटा प्लेटफर्म हो है त्यसै गरी स्ट्याक ओभरफ्लो तिमीहरूले केही मिस्टेकहरू पायो तिमीलाई थाहा भएन के गर्ने कसो गर्ने भने स्ट्याक ओभरफ्लोमा हाल्ने हो स्ट्याक ओभरफ्लोले तिमीलाई रिस्पोन्स दिन्छ हो कि सकेसक्दो 1 देखि 2 घन्टाभित्रमा रिस्पोन्स दिइहाल्छ है करेक्ट अप्सन के हो किन मिस्टेक भयो के हो कसो हो सबै एक्सप्लेन विथ एक्सप्लेनेसन जम्मै दिन्छ त्यहाँ है हिन्ट दिन्छ त्यहाँ एक्चुअली हिन्ट भनौँ न हिन्ट दिन्छ कि यसरी गर्नुपर्छ भनेर दिन्छ त्यहाँ है
त्यो भयो प्लेटफर्महरू भयो हो क्या देन वाट आर द 3 टेक अवे अफ एआई एनीबडी वाट आर द 3 टेक अवे अफ एआई They can learn and process information like human brain. भेरी गुड एक्सिलेन्ट ल ठिक छ अरू कुनै एनीबडी एल्स एनीबडी They एल्स can work with the past experience. It भेरी helps. गुड It helps reduce cost by intelligently automating. भेरी गुड आर्टिफिसियल इन्टेलिजेन्सले काम गर्छ यो हो क्या इन्टरनल चाहिँ कम्प्युटेसनल पावर चाहिँ यसले बिल्डअप गरिसकेको हुन्छ अनि त्यसले चाहिँ के गर्छ हार्डवेयरलाई या त्यसले चाहिँ के गर्छ लर्न गर्छ अनि लर्न गरिसके पछाडि उसले ह्युमन बिङ जस्तै काम गर्न सक्छ जस्तै मैले अब अघि इक्जाम्पल भनेको थिएँ अहिलेको तिमीहरू नेटमा यसो सर्च गऱ्यो भने अहिलेको एकदमै जल्दो बल्दो इक्जाम्पल चाहिँ त्यो अस्तिको ठुलो सेमिनार हुँदाखेरि एकैचोटि चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजमा फ्लो गराइदिने कि अब जसलाई जे ल्याङ्ग्वेज थाहा छ त्यही ल्याङ्ग्वेजमा बोले भयो क्या त्यहाँनिर इङ्ग्लिसै चाहिन्छ भने छैन बुझ्यो बुझेन त्यो सफ्टवेयरले त्यो काम गरिदियो कि पुरै सबैजना छक्क परेको थियो सो अब त्यस्तै अब इन्डस्ट्रीहरूमा चाहिँ मेन पावरहरू चाहिँ घटाउँदै गएको छ इभन अब वेस्टर्न कन्ट्रीतिरको कुरा गर्ने भने एबाउट 10% चाहिँ मान्छे चाहिँ फालिसकेको छ क्या 10% मान्छे फालिसकेको छ किनभने मान्छे राख्यो भने त सधैँ पर मन्थ स्यालेरी दिइराख्नु पऱ्यो नि त त्यो कम्पनीलाई एउटा बोझ भयो हो तर अब आर्टिफिसियल एआई बिल्टअप भएको चाहिँ डिभाइसहरू राख्यो भने के भयो सुरुमा मात्रै उसलाई लगानी भयो तर यो चाहिँ के भयो सधैँ काम गर्ने भयो अनि विथ एकुरेसी काम गर्ने भयो मान्छे भनेको त आज थाक्यो ल 2 घन्टा काम गरेर थाक्यो सक्दैन हो क्या तर यो मेसिन त त्यस्तो हुँदैन हो क्या त्यो अब कम्पनीको हिसाबले चाहिँ उनीहरूलाई त्यही सुविधा भयो सजिलो भयो अब इभन ड्राइभरहरूको केसमा पनि ठुल्ठुला गाडीहरू पनि विदेशतिर चाहिँ अटोमेसनबाट चल्छ हो क्या अब चाइना मैले अघि चाइनाको इक्जाम्पल दिएको थिएँ हो क्या चाइनामा चाहिँ म्याक्सिमम एआईको कन्सेप्ट युज भएको छ है इभन तिमी ठुल्ठुलो सुपर मार्केटतिर गयो त्यहाँको सिटिजन छ त्यहाँको नागरिक छ सबै कुरा तिम्रो छ भने तिम्रो सबै रेकर्डहरू चाहिँ सफ्टवेयर या प्रोग्रामिङमा चाहिँ इन्स्टल भएको हुन्छ अनि तिमीले एटिएम कार्ड पनि देखाउनु पर्दैन क्या क्रेडिट कार्ड पनि स्क्यान गर्नु पर्दैन तिम्रो अनुहार हेरेर उसले चाहिँ सामान कति पैसा भयो उसले स्वाट काटिदिइहाल्छ तिम्रो एकाउन्टबाट बुझ्यौ छैन त्यतिसम्मको हाई लेभलमा पुगिसकेको छ कि चाइना अब चाइनामा अहिले इभन अमेरिकाभन्दा बढी युज भएको छ कि एआई अमेरिकालाई उछिनिसकेको छ चाइनाले टेक्नोलोजीको केसहरूमा है अब यी कन्सेप्ट भनेको के हो अब लर्न गरेर उसले चाहिँ के हो उसले चाहिँ ह्युमन बिङ जस्तै काम गर्ने हो कि त्यो अब कमिङ फ्युचरमा चाहिँ एकदमै इफेक्टिभ हुन्छ यो अनि यसको लागि के गर्नु पर्यो कि त मान्छे चाहिँ होइन मलाई पनि जीविका चलाउनु छ भन्यो भने उसले पनि के गर्नु पर्यो सिक्नु पर्यो अनि नयाँ नयाँ ट्रेन्डहरू अनुसार उसले आफ्नो कामलाई चाहिँ मोडिफाई गर्दै जानु पर्यो नभए यो सिस्टमले यो सफ्टवेयरले आउँदो सर्टेन इयरमा धेरै फिल्डमा चाहिँ जागिर खाइदिन्छ कि धेरै फिल्डमा जागिर खान्छ कि यसले अनि त्यस पछाडि हामीले पढाएको थियौँ भर्चुअल रियालिटीको बारेमा भर्चुअल रियालिटी एनीबडी क्यान से अबाउट भर्चुअल रियालिटी के पढाएको थियो हामीले वाट आर द टेक अवे अफ भर्चुअल रियालिटी It is the artificial Creating the virtual environment. where people can interact, feel, using various devices. गुड यसले चाहिँ के गर्छ भनेदेखि यसले चाहिँ भर्चुअली चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ क्या भर्चुअली इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ जसले चाहिँ के फिलिङ गराउँछ त एक्चुअली यो चाहिँ रियलिटी रहेछ भनेर जस्तो फिलिङ गराइदिन्छ क्या रियालिटी छ भनेर जस्तो लगाउँछ कि सो द्याट इज भर्चुअल रियालिटी नभए पनि भएको फिलिङ गराउने कि अब जस्तै अब सहर बजारमा बसेको मान्छेहरू चाहिँ जङ्गलतिर या शान्त ठाउँको आनन्द लिन सक्छ त सक्दैन नि तर भर्चुअल रियालिटी या भिआर कन्सेप्टले चाहिँ उनीहरूलाई चाहिँ सर्टेन टाइमको लागि
सर्टेन पिरियडको लागि उनीहरूलाई चाहिँ त्यहाँ लग्न सक्छ कि विदिन अ क्राउडेड प्लेसमा पनि उसले चाहिँ त्यो चाहिँ फिलिङ गर्न सक्यो कि बुझ्यो बुझेन। अब मान्छे भन्छ नि जो मान्छे चाहिँ अब यो चाहिँ जापानिज एउटा तिमीहरूलाई भनिदिइहालौँ कुरा चलेको बेला अस्तिको एउटा चाहिँ मैले सुनेको थिएँ अस्तिको एउटा चाहिँ जापानिजको चाहिँ एउटा रिजल्ट निस्किएको थियो। त्यो जापानिजको रिजल्ट एउटा चाहिँ हाइपोथेटिकल रिजल्ट के थियो भनेदेखि मान्छेले चाहिँ जस्तै एक्सर्साइज गर्छ नि त्यसरी नै मान्छे जो चाहिँ जङ्गलमा या रुख बिरुवाहरू भएको ठाउँमा चाहिँ दिनमा सर्टेन टाइम बितायो भने ऊ चाहिँ जहिले नै खुसी हुँदो रहेछ। त्यसको कारण के रहेछ भनेदेखि अब साइन्टिस्टहरू त त्यतिकै विश्वास गर्दैन अनि साइन्टिस्टहरूले के गर्यो भनेदेखि त्यहाँ चाहिँ एउटा केमिकल पाउँदो रहेछ कि जङ्गलतिर भनेको जहाँ चाहिँ रुख बिरुवाहरू धेरै छ कि अनि त्यहाँ चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो यस्तो कम्पोनेन्ट मिल्दो रहेछ यस्तो केमिकल क्रिएट हुँदो रहेछ जसले चाहिँ अटोमेटिकली तिम्रो स्वभावमा चाहिँ खुसीपना या तिम्रो माइन्डलाई चाहिँ रिल्याक्स गरिदिँदो रहेछ क्या। यो चाहिँ जापानिज एउटा शोधले प्रमाणित गरेको कुरा मैले भनिरहेको छु। अस्ति मैले सुनेको थिएँ कता हो अनि त्यो भनेको के हो त जो मान्छे जङ्गलको नजिक जति बस्यो या आफ्नो दिनचर्यामा उसले आफ्नो क्लिन इन्भाइरोमेन्ट र ग्रिन इन्भाइरोमेन्टलाई जति इन्क्लुड गरायो त्यो मान्छे त्यति नै स्वस्थ र खुसी हुँदो रहेछ। र जुन मान्छे चाहिँ कन्क्रिट इन्भाइरोमेन्ट जस्तै घरमा मात्रै बसिराख्ने हो क्या त्यस्ता मान्छेहरू रोगी हुने अनि रिसालु स्वभावको हुने टाढै रिसाउने हो क्या अनि इनर एबिलिटी पनि बिस्तारै कमजोर हुँदै जाने त्यस्तो रिजल्टहरू देखिरहेछ क्या। त्यस्तो रिजल्ट चाहिँ देखा परेको छ भने पछाडि जति ग्रिन र क्लिन इन्भाइरोमेन्टसँग हामी घुल्न सक्यौँ मिल्न सक्यौँ जति हामीले दिनमा मिनिमम 1 घन्टा 2 घन्टा टाइम दियो भने हामी चाहिँ त्यति नै खुसी हाम्रो दिमागभित्र चाहिँ एउटा त्यो केमिकल प्रोड्युस हुँदो रहेछ क्या। त्यो केमिकलले चाहिँ पुरै के भन्छ पुरै ह्युमन त्यो बडीलाई नै चाहिँ के गरिदिँदो रहेछ खुसी बनाइदिँदो रहेछ क्या है। त्यो यो कुरा चाहिँ जापानिजको अस्ति एउटा चाहिँ सानो साइन्टिफिक रिसर्चले चाहिँ भनेको कुरा मैले यहाँ भनिदिएको छु। त्यो भनेको अहिले भर्चुअल रियालिटीसँग रिलेटेड कुरा पनि अलिअलि भयो किनभने सहर बजारमा त मान्छे जान सक्दैन नि त हो। अनि उसले के गर्छ यस्तै रियालिटीलाई उसले के गर्छ उसले चाहिँ भर्चुअली चाहिँ उसले के गर्छ कल्पना गर्छ या जोसँग गाडी छ साधन छ ऊ चाहिँ आफ्नो हप्तामा या समय मिले अनुसार चाहिँ त्यहाँ गएर 2 घन्टा 4 घन्टा बस्ने पिकनिक मनाउने त्यो छुट्टै हो त्यसरी म्यानेज गर्न सक्छ है। त्यो यो कुराहरू चाहिँ के भयो भर्चुअली चाहिँ के गर्ने रियालिटी सो गर्ने भयो। मैले सँगै एउटा साइन्टिफिक रिसर्चको कुरा पनि भनिदिएँ मैले है। ल अर्को आयो के त ई गभर्नेन्स। एनीबडी क्यान से लिटिल बिट अबाउट दिस? It is a set of services provided by the governments through the electronic devices like paying the taxes through the online. गुड है। अब ई गभर्नेन्स भनेको के हो गभर्मेन्टले चाहिँ पब्लिकलाई प्रोभाइड गरेको सर्भिस हामीले केबाट लिन सक्छौँ त या पब्लिकले केबाट लिन सक्छ थ्रु इलेक्ट्रोनिक डिभाइस जो चाहिँ इन्टरनेटसँग कनेक्टेड छ है। क्लियर अल अफ यु है। अहिले हामी धेरै कुराहरू गरिरहेछौँ जस्तै अब ट्याक्सहरू बुझाउने भयो हो क्या अनि इन्फर्मेसनहरू लिने कुराहरू भयो यो जम्मै हामी इन्टरनेटबाट लिइरहेको हुन्छौँ। हामीले त्यही कार्यालयमा जानुपर्छ भन्ने हुँदैन है। सो आई थिङ्क अप टु हियर वी हेभ डिस्कस्ड। सो यहाँसम्म क्लियर भयो सबैलाई क्लास 10? Yes, sir. Yes, sir. Yes, sir. ल हुन्छ अब हामी चाहिँ यो चाहिँ नेक्स्ट क्लासमा यहाँबाट सुरु गर्छौँ है। सो अप टु हियर वी हेभ जस्ट रेड। आजलाई चाहिँ हामी यति नै गरौँ है। So next class will be in school and we'll take how we'll learn from government book then. दिस विल बी विथ मी नो मसँग हुन्छ अनि तिमीहरूसँग पनि इलेक्ट्रोनिक डिभाइस के भन्छ त्यो सेभ त गरिसकेको छ
मसँग हुन्छ आई विल जस्ट युज दिस है देन एकर्डिङली हेरौँला हामी कसरी हुन्छ त्यहाँ है यो च्याप्टर हेरौँ अनि त्यस पछाडि अगाडि बढौँला हामी हुन्छ Okay, sir. Sir, there is Thank you, projector, sir. no? there is There is projector projector yeah in the no need to worry classroom. yeah okay ल ल ल thank you class Thank you, sir.